पुश गर्नेले तलबाट पुश गर्दिनी पुलिङ गर्नेले माथिबाट पुल गर्दिनी कुनै पनि आफ्नो भाइ बहिनीहरूलाई हो सिनियरहरूले साथीहरूलाई साथीहरूले अनि उनीहरूको आत्मविश्वास जगाउन कन्फिडेन्स लेभल बढाइदिन र आपसी सहयोग जुटाउन क्रियाशील रहने भन्ने भन्नु यही हामी भित्रैमा होइन सिनियर जुनियरमा आफ्नै ब्याचबिचमा गर्ने रहेछ त्यसपछि मातृ संस्थाको उन्नतिका लागि आफ्नो क्षेत्रबाट सक्दो योगदान गर्ने भोलि उहाँको आफ्नो क्षेत्रबाट उहाँ बिजनेसम्यान बिजनेसम्यानको क्षेत्रबाट जुन जो जुन लेभलमा छ जुन जुन जो ठाउँमा छ त्यसले आफ्नो ठाउँबाट आफ्नो मातृभूमि आफ्नो मातृ संस्था होइन हामी भोलि जहाँसुकै जाउँ हाम्रो हामी जन्मिँदाखेरिको जुन नाल हुन्छ नि म्याम त्यो नाल त हाम्रो कर्साबारी कहाँ हुन्छ आमाहरूलाई नै थाहा होला होइन त्यो त त्यहाँ हुन्छ नि त होइन मदर एन्ड मदरल्यान्ड इज एभोभ अल इन द सेम वे दिस इज आवर सेकेन्ड होम होइन